वर्तमान परिवेशमा देश घन्टीमय भए तापनि विभिन्न क्षेत्रहरूबाट पुराना पार्टीहरूले जितेका छन्। आउनुहोस् हेरौँ कुन कुन ठाउँबाट कोले जिते विस्तृत विवरण सहित। कोशी प्रदेश ताप्लेजुङ क्षेत्र नम्बर 1 बाट नेकपा एमाले पार्टीका 38 वर्षीय क्षितिज थेबेले 13,962 मत ल्याएर जित हासिल गर्नुभएको छ। त्यसैगरी कोशी प्रदेश 5 थर क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेस पार्टीका नरेन्द्र कुमार केरुङजीले 17,233 मत ल्याएर जित हासिल गर्नुभएको छ। कोशी प्रदेशकै इलाम क्षेत्र नम्बर 1 बाट 35 वर्षीय नेपाली काङ्ग्रेसका निष्कल राईले 14,543 मत ल्याएर जित हासिल गर्नुभएको छ भने इलाम क्षेत्र नम्बर 2 बाट नेकपा एमाले पार्टीका 36 वर्षीय सुहाङ नेम्बाङले 22,426 मत ल्याएर जित हासिल गर्नुभएको छ। यसैगरी कोशी प्रदेश सङ्खुवासभा क्षेत्र नम्बर 1 बाट नेकपा एमाले पार्टीका 62 वर्षीय अर्जुन कुमार कार्कीले 15,636 मत ल्याएर विजय हासिल गर्नुभएको छ। त्यसैगरी तेह्रथुम क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेस पार्टीका 48 वर्षीय सन्तोष सुब्बाजीले 11,561 मत ल्याएर जित हासिल गर्नुभएको छ। यसैगरी कोशी प्रदेशकै धनकुटा क्षेत्र नम्बर 1 बाट नेकपा एमाले पार्टीका 59 वर्षीय राजेन्द्र कुमार राईले 18,132 मत ल्याएर जित हासिल गर्नुभएको छ। कोशी प्रदेशकै सोलुखुम्बु क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेस पार्टीका 62 वर्षीय प्रकाश सिंह कार्कीले 13,166 मत ल्याएर जित हासिल गर्नुभएको छ। अब लागौँ मध्य प्रदेशतर्फ धनुषा क्षेत्र नम्बर 1 बाट नेपाली कम्युनिस्ट पार्टीका 67 वर्षीय मातृका प्रसाद यादवले 10,403 मत ल्याएर जित हासिल गर्नुभएको छ। यसैगरी मध्य प्रदेशतर्फ रौतहट क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेस पार्टीका 39 वर्षीय मोहम्मद फिरदोस आलमले 29,528 मत ल्याएर जित हासिल गर्नुभएको छ। यसैगरी बागमती प्रदेश रसुवा क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेस पार्टीका 48 वर्षीय मोहन आचार्यले 10,656 मत ल्याएर जित हासिल गर्नुभएको छ। बागमती प्रदेश सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट नेपाली कम्युनिस्ट पार्टीका 43 वर्षीय युवराज दुलालले 21,679 मत ल्याएर जित हासिल गर्नुभएको छ। यसैगरी गण्डकी प्रदेश मनाङ क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेस पार्टीका 71 वर्षीय टेक बहादुर गुरुङले 2,415 मत ल्याएर जित हासिल गर्नुभएको छ। यसैगरी गण्डकी प्रदेश मुस्ताङ क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेस पार्टीका 32 वर्षीय योगेश गौचन थकालीले 3,307 मत ल्याएर जित हासिल गर्नुभएको छ। यसैगरी लुम्बिनी प्रदेश पाल्पा क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेस पार्टीका 38 वर्षीय सन्दीप राणाले 18,336 मत ल्याएर विजय हासिल गर्नुभएको छ। लुम्बिनी प्रदेश कपिलवस्तु क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसका 43 वर्षीय अभिषेक प्रताप शाहले 23,535 मत ल्याएर विजय हासिल गर्नुभएको छ। यसैगरी लुम्बिनी प्रदेश रुकुम पूर्व क्षेत्र नम्बर 1 बाट नेपाली कम्युनिस्ट पार्टीका 70 वर्षीय पुष्पकमल दाहाल प्रचण्डले 10,240 मत ल्याएर विजय हासिल गर्नुभएको छ। यसैगरी लुम्बिनी प्रदेश रोल्पा क्षेत्र नम्बर 1 बाट नेपाली कम्युनिस्ट पार्टीका 54 वर्षीय वर्षमान पुनले 27,660 मत ल्याएर
विजय हासिल गर्नुभएको छ। अनि लुम्बिनी प्रदेश बाँके क्षेत्र नम्बर 2बाट नेकपा एमाले पार्टीका 46 वर्षीय मोहम्मद इस्तियाक राईले 24,628 मत ल्याएर विजय हासिल गर्नुभएको छ। यसै गरी कर्णाली प्रदेश सल्यान क्षेत्र नम्बर 1बाट नेपाली कम्युनिस्ट पार्टीका 47 वर्षीय रमेश कुमार मल्लले 23,189 मत ल्याएर विजय हासिल गर्नुभएको छ। कर्णाली प्रदेशकै डोल्पा क्षेत्र नम्बर 1बाट नेपाली कम्युनिस्ट पार्टीका 51 वर्षीय धनबहादुर बुढाले 6,802 मत ल्याएर विजय हासिल गर्नुभएको छ। यसै गरी कर्णाली प्रदेशकै मुगु क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेस पार्टीका 58 वर्षीय खड्ग शाहीले 7,914 मत ल्याएर विजय हासिल गर्नुभएको छ। यसै गरी कर्णाली प्रदेश जुम्ला क्षेत्र नम्बर 1बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका 34 वर्षीय ज्ञानबहादुर शाहीले 14,816 मत ल्याएर विजय हासिल गर्नुभएको छ। यसै गरी कर्णाली प्रदेश कालीकोट क्षेत्र नम्बर 1बाट नेपाली कम्युनिस्ट पार्टीका 49 वर्षीय महेन्द्र बहादुर शाहीले 11,734 मत ल्याएर विजय हासिल गर्नुभएको छ। कर्णाली प्रदेशकै हुम्ला क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेस पार्टीका 47 वर्षीय जयपति रोकायाले 8,797 मत ल्याएर विजय हासिल गर्नुभएको छ। यसै गरी कर्णाली प्रदेशकै जाजरकोट क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेस पार्टीका 40 वर्षीय खड्ग बहादुर बुढाले 20,142 मत ल्याएर विजय हासिल गर्नुभएको छ। कर्णाली प्रदेशकै दैलेख क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेस पार्टीका 45 वर्षीय बासना थापाजीले 12,372 मत ल्याएर जित हासिल गर्नुभएको छ। त्यसै गरी कर्णाली प्रदेशकै दैलेख क्षेत्र नम्बर 2बाट नेकपा एमाले पार्टीका 63 वर्षीय लक्ष्मी प्रसाद पोखरेलले 13,889 मत ल्याएर विजय हासिल गर्नुभएको छ। यसै गरी कर्णाली प्रदेश सुर्खेत क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेस पार्टीका 58 वर्षीय विष्णु बहादुर खड्काले 26,897 मत ल्याएर जित हासिल गर्नुभएको छ। कर्णाली प्रदेश रुकुम पश्चिम क्षेत्र नम्बर 1बाट नेपाली कम्युनिस्ट पार्टीका 48 वर्षीय गोपाल शर्माले 21,609 मत ल्याएर जित हासिल गर्नुभएको छ। यसै गरी सुदूरपश्चिम बाजुरा क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेस पार्टीका 60 वर्षीय जनक राज गिरीले 17,173 मत ल्याएर विजय हासिल गर्नुभएको छ। सुदूरपश्चिमकै आछाम क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेस पार्टीका 70 वर्षीय भरत कुमार स्वारले 10,759 मत ल्याएर विजय हासिल गर्नुभएको छ। यसै गरी सुदूरपश्चिम आसाम क्षेत्र नम्बर 2बाट नेकपा एमाले पार्टीका 50 वर्षीय यज्ञ बहादुर बोगटीले 9,518 मत ल्याएर विजय हासिल गर्नुभएको छ। यसै गरी सुदूरपश्चिम बझाङ क्षेत्र नम्बर 1बाट नेकपा एमालेका 41 वर्षीय एन बहादुर महरले 18,543 मत ल्याएर विजय हासिल गर्नुभएको छ। सुदूरपश्चिमकै डोटी क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेस पार्टीका 68 वर्षीय भरत बहादुर खड्काले 14,897 मत ल्याएर विजय हासिल गर्नुभएको छ। यसै गरी सुदूरपश्चिमकै दार्चुला क्षेत्र नम्बर 1मा नेकपा एमाले पार्टीका 57 वर्षीय गणेश सिंह ठगुन्नाले 18,891 मत ल्याएर विजय हासिल गर्नुभएको छ।